सॉर्ड पार्ट्स ऑफ द यसको लागि चाहिने फर्मुलाहरू लेखौँ है त. रेडिकल इन सर्टको लागि चाहिने फर्मुलाहरू वानमा के छ, फर्मुलामा लज अफ सर्ट्स भन्ने भन्छ. यतामा यसको इक्जाम्पल दिन्छु है त. लज अफ सर्टमा वानमा के छ भन्दाखेरि, यन अन्डर रुट एको पावर यन भनेको ए हुन्छ. यसको इक्जाम्पल चाहिँ जस्तै 3 7 को किप छ भने यो चाहिँ भ्यालु 7 हुन जान्छ. सेकेन्डमा यन एबी छ भने यसको भ्यालु यन ए इन्टु एनबी यस्तो लेख्न मिल्छ. जस्तै 4 6 भने यसलाई 4 3 × 2 लेख्न मिल्यो. 4 3 × 4 2 यसरी लेख्न मिल्छ. थर्डमा के छ भन्दाखेरि, यन ए बाई बी छ भने यन ए एम लेख्न मिल्छ. यसको इक्जाम्पल 3 7 5 7 छ भने 3 5 3 7 लेख्न मिल्छ. अर्को उसमा चाहिँ यन एको पावर यम छ भने यन एको पावर यम लेख्न मिल्छ. जस्तै 3 √8 5 छ भने 8 यसरी 5 लेख्न मिल्छ. ओके, अब अर्को चाहिँ यम अन्डर रुट यन अन्डर रुट ए छ भने यम इन्टु यन अन्डर रुट ए लेख्न मिल्छ. र यसलाई इन्टरचेन्ज गर्न नि मिल्छ. यसको इक्जाम्पलमा के छ भन्दाखेरि, 4 3 अब यसमा 2 राख्दियो भने यसलाई चाहिँ 4 × 3 अन्डर रुट 2 लेख्न नि मिल्यो. 3 4 2 लेख्न नै मिल्यो. अब यति कुरा थाहा भएपछि हामी यसको क्वेसनहरू चाहिँ गर्न सक्छौँ है त. सिम्पल सिम्पल क्वेसनहरू. अब हामी सर्ट क्वेसन गरौँ. भेरी सर्ट भनेको तिमी आफै गर्न सक्छौ, यो सजिलै हुन्छ. अब सर्ट क्वेसनबाट सुरु गरौँ. एक दुईवटा सर्ट क्वेसन गरौँ है त. सर्ट क्वेसनमा क्वेसन नम्बर 1 के छ भन्दाखेरि, हियर क्वेसन नम्बरमा के छ, रेसनलाइज द डिनोमिनेटर अफ √5 − √3 बाई √5 + √3 भनेको छ है त. यसको सोलुसनमा के हुन्छ भन्दाखेरि, सो यसलाई रेसनलाइज द डिनोमिनेटर भनेको यसलाई हटा भनेको है. यसलाई कसरी गर्ने भन्दा, √5 − √3 / √5 + √3 तलको हटाउनलाई के गर्ने भन्दा, अब √5 − √3 ले दुवैतिर मल्टिप्लाई गर्ने. दुवैतिर मल्टिप्लाई गरेपछि तलको हट्छ. अब माथि के भयो,
होल स्क्वायर तल के भो ए प्लस बी ए माइनस बी के स्क्वायर माइनस बी स्क्वायर हम सब फर्मुला जो ए माइनस बी को होल स्क्वायर ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर ये फाइव माइनस थ्री ये फाइव माइनस मैं टू पंद्रह प्लस थ्री बाई कति होने भाई टू होने भो पाँच तीन आठ माइनस दुई रूट फिफ्टीन बाई टू इसमें टू कमन लेने फोर माइनस रूट फिफ्टीन बाई टू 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 काटो फोर माइनस रूट फिफ्टीन आयो इसको एंसर ओके ओके अब सिंपल क्वेश्चन आयो इसी हमी जाऊ क्वेश्चन नंबर टू में क्वेश्चन नंबर टू में के भाग सिंप्लिफाई फोर क्यूब रूट 250 माइनस एट क्यूब रूट 128 प्लस फोर क्यूब रूट 54 यह 2074 में आगे क्वेश्चन हाई इसको सोलुसन गर्दा के हुन्छ भन्दाखेरि फोर क्यूब रूट 250 लाई हामीले 125 इंटू टू लेन मिल्छ आठ क्यूब रूट 128 लाई हामीले 64 इंटू टू लेन मिल्छ क्यूब रूट 27 इंटू टू लेन मिल्छ अब फोर क्यूब रूट अंडर रूट 125 भनेको क्यूब रूट 125 भनेको 5 को क्यूब इंटू टू माइनस 64 भनेको क्यूब इंटू टू प्लस 27 भनेको 3 क्यूब इंटू टू यो भनेको 4 5 इंटू बाहर आयो क्यूब रूट टू माइनस आठ फोर बाहर आयो टू प्लस थ्री बाहर आयो टू है हम सब हमें क्यूब रूट टू से कमन लियो मैंने पांच को बीस आठ तीन चौबीस प्लस ये आठ सौ को आठ सौ को 32 है प्लस चार तीन 12 कति हुने क्यूब रूट टू 20 प्लस 12 32 माइनस 32 आने को 0 एंसर कति आने भो 0 आने भाई तेरी क्वेश्चन नंबर 3 सल्व कर सल्व ए प्लस क्यू रूट फोर एक्स माइनस सेवेन इज टू 13 अब इसमें क्यूब रूट इसको सोलुसन कर क्यूब रूट फोर एक्स माइनस सेवेन 13 एट उ माइनस एट भो फोर एक्स माइनस सेवेन होने को 5 अब हमें इसलिए अरे रूट क्यूब रूट थ्री हटाला क्यूबिंग अन बोथ साइड्स करना कि नहीं पे क्यूब रूट टू एक्स माइनस सेवेन फाइव क्यूब ये हट्यो फोर एक्स माइनस सेवेन होने को 125 फोर एक्स होने को 132 132 बाई फोर कति आयो 33 ये सिंपल क्वेश्चन हो। अब हम जाऊ
एउटा प्र्याक्टिस गरेपछि गर्न सकिन्छ। क्वेसन नम्बर वानमा के भनेको छ भन्दाखेरि सिम्प्लिफाई, के सिम्प्लिफाई गर्ने, अन्डर रुट ए स्क्वायर प्लस वान प्लस ए स्क्वायर माइनस वान बाई ए स्क्वायर प्लस वान माइनस ए स्क्वायर माइनस वान प्लस सिम्प्लिफाई गर्दाखेरि यसको सोल्युसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको सोल्युसन हेर है त, यसको सोल्युसन हुन्छ यसलाई सिम्प्लिफाई गर्दाखेरि यसको सोल्युसन गर्दाखेरि के गर्ने, सुरुमा चाहिँ तलको दुइटालाई चाहिँ इक्टो गर्ने, यो तलको दुइटालाई चाहिँ एकै ठाउँमा लेख्ने, ए स्क्वायर प्लस वान माइनस ए स्क्वायर माइनस वान है, ए स्क्वायर माइनस वान इन्टु ए स्क्वायर प्लस वान अनि प्लस ए स्क्वायर माइनस वान, यो गर्दाखेरि यसले यता इन्टु हुन्छ, यो कस्तो हुन्छ भन्दाखेरि अब अन्डर रुट ए स्क्वायर प्लस वान प्लस ए स्क्वायर माइनस वान, यो चाहिँ के हुने भयो होल स्क्वायर प्लसको प्लस, यो यता जाँदाखेरि यो इन्टु यो गर्दा ए स्क्वायर प्लस वान माइनस स्क्वायर माइनस वानको होल स्क्वायर भयो कि नै। अब हेर यहाँ के गर्नु पऱ्यो भन्दाखेरि यो ए माइनस वान ए माइनस बी ए प्लस बी भनेको के हो, ए स्क्वायर माइनस बी स्क्वायर अन्डर रुट ए स्क्वायर प्लस वानको ए स्क्वायर माइनस बी स्क्वायर स्क्वायर माइनस वानको स्क्वायर स्क्वायर माइनस बी स्क्वायर फर्मुला जस्तो भयो भयो। अब यसको होल स्क्वायरलाई खोलौँ, होल स्क्वायर भनेको के हुन जान्छ, ए स्क्वायर ए स्क्वायर प्लस वान ए स्क्वायर प्लस टु ए बी प्लस बी स्क्वायर अन्डर रुट ए स्क्वायर माइनस वानको होल स्क्वायर बी स्क्वायर भयो भयो प्लस यसको ए स्क्वायर माइनस टु ए बी प्लस बी स्क्वायर भयो कि नै, यो र यो काटियो यहाँ, यो भनेको ए स्क्वायर प्लस वान, यो भनेको प्लस ए स्क्वायर माइनस वान ए स्क्वायर माइनस वान ए स्क्वायर प्लस वान ए स्क्वायर माइनस वान ओके, यहाँ आयो ए स्क्वायर प्लस वान माइनस ए स्क्वायर प्लस वान ओके ओके, ए स्क्वायर स्क्वायर काटियो वान वान काटियो वान वान काटियो भनेपछि एक दुई तिन चार फोर ए स्क्वायर आयो, तल चाहिँ टु आयो, टु टु काट्यो टु ए स्क्वायर, यसको एन्सर चाहिँ यो भयो। सिम्पल हुन्छ, हेर्दा मात्र गाह्रो हो, जस्ट सिम्पल सिम्पल एउटा फर्मुला दुईवटा फर्मुला मात्र छ, ए प्लस बीको होल स्क्वायर ए स्क्वायर माइनस बीको फर्मुला, यो दुईवटा फर्मुला मात्र युज भयो, यति दुई फर्मुला याद गरेपछि गर्न सकिन्छ। त्यसै गरी अब अर्को क्वेसन हेरौँ है त, क्वेसन नम्बर टुमा के भनेको छ भन्दाखेरि
यो हामीले सर्ट क्वेसन भनेको अघि हाम्रो यति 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 क्वेसनहरू मात्र सर्ट क्वेसनमा आएको हो कि नै हो। अब यही चिजलाई अब तिनचोटि गऱ्यो भने इजिली गर्न सकिन्छ है त, यो सजिलो छ। सोल्युसन रुट थ्री रुट टू बाई अब रुट थ्री प्लस रुट सिक्स छ, यसलाई हामीले सर्ट क्वेसनमा के गर्थ्यौँ, रुट थ्री माइनस रुट सिक्सले तलमाथि इन्टु गर्थ्यौँ कि नै गर्थ्यो। अब यो सेम हो, फोर रुट थ्री बाई रुट सिक्स प्लस रुट टू टू रुट सिक्स माइनस रुट टू रुट सिक्स माइनस रुट टू प्लस रुट सिक्स रुट टू प्लस रुट थ्री रुट टू माइनस रुट थ्री रुट टू माइनस रुट थ्री। ओके अब यसपछि के गर्ने भन्दाखेरि यो भनेको के भयो, ए स्क्वायर रुट थ्री माइनस रुट सिक्सको स्क्वायर थ्री रुट टू इन्टु रुट थ्री माइनस रुट सिक्स माइनस फोर रुट थ्री इन्टु रुट सिक्स माइनस रुट टू रुट सिक्सको स्क्वायर माइनस रुट टूको स्क्वायर प्लस रुट सिक्स इन्टु रुट टू माइनस रुट थ्री बाई रुट टूको स्क्वायर माइनस रुट थ्रीको स्क्वायर भयो भयो। अब थ्री रुट टू इन्टु रुट थ्री रुट सिक्स माइनस थ्री रुट टू इन्टु रुट सिक्स रुट टुवेल्भ। ठिक छ यो भनेको थ्री माइनस सिक्स माइनस फोर इन्टु रुट थ्री इन्टु रुट सिक्स भनेको रुट एटिन माइनस फोर थ्री इन्टु टू भनेको सिक्स, यहाँ सिक्स माइनस टू प्लस बाह्र माइनस अठार, अब कति आउने भयो टू माइनस थ्री। अब तल कति हुने भयो भन्दाखेरि अब यसमा थ्री रुट सिक्स माइनस थ्री रुट टू गर्दा नि माइनस थ्री, माइनसलाई प्लस गरायो भने यो प्लस यो माइनस गरिदिने है। अब फोर रुट एटिन माइनस फोर रुट सिक्स बाई फोर प्लस अब यो कति हो माइनस वान रुट टुवेल्भ माइनस रुट एटिन, यसलाई चाहिँ प्लस गर्ने यो प्लस यो माइनस हुन्छ है। ओके अब चार यहाँ कति आयो, यो तिनवटाबाट कमन कति आयो बाह्र, एलसिएम बाह्र भनेपछि यो चाहिँ फोरले मल्टिप्लाई पनि भयो भनेपछि चार यहाँ बाह्र रुट बाह्र माइनस बाह्र रुट छ, अनि यो कति भयो माइनस बाह्र रुट अठार माइनस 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 प्लस बाह्र रुट छ, अनि यो चाहिँ माइनस बाह्र रुट बाह्र प्लस बाह्र रुट अठार भयो भयो। बाह्र रुट बाह्र काटियो माइनस प्लस काटियो अनि काटियो भनेपछि कति आउने रहेछ जिरो। ओके ओके यसै गरी अर्को क्वेसन गरौँ है त, अर्को क्वेसनमा यो त क्वेसन नम्बर टू, क्वेसन नम्बर थ्रीमा के छ भन्दाखेरि
यति क्वेसनहरू यति फर्मुला याद गरेपछि हामीले इन्डिसेसको अब क्वेसनहरू सल्भ गर्छौँ है त। क्वेसनहरू अब भेरी सर्ट क्वेसन नगरौँ, यो तिमीहरूले फर्मुला जानेपछि आफै गर्न सक्छौ। हामी अब सर्ट क्वेसनबाट चाहिँ सुरु गरौँ। सर्ट क्वेसन एन्सर, सर्ट क्वेसन एन्सर 2 मार्क्समा आउने है। अब सर्ट क्वेसन एन्सरको 1 सुरु गरौँ है त। प्रुभ द्याट, यसमा के भन्छ भन्दाखेरि 11 x / 2 + 11 x / x = 1 हुन्छ भनेछ। अब यसको सोलुसनमा के हुन्छ त, यसको सोलुसनमा हेर है, लेफ्ट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइड भनेको 11 x / x = 22 × 11 x। अब हामीले अब अघि नैको फर्मुला रुल्स अनुसार यसलाई कसरी लिन सक्छौँ, 11 × x = 11 स्क्वायर लेख्न मिल्छ, मिल्छ, प्लस 11 × x / 122 × 11 x भयो भयो। अब दुइटैबाट 11 × x कमन आयो भने 11² + 1 भयो कि नै भयो, 122 × 11 x भर एक्स एक्स काटियो। अब यो भनेको 11² अनि 121 + 1 122, यो भनेको 122/122 = कति है, यो भनेको चाहिँ के हो, राइट ह्यान्ड साइड प्रुफ प्रुफ भयो भयो। यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर 2 के भनेको छ भन्दाखेरि a = 5 / x, b = 5 / y एन्ड y भनेछ है। अब हामीले यसको सल्युसन, यसको सल्युसन गर्दाखेरि यहाँ अब ए भनेको के छ, हेयर ए भनेको 5 / x, बी भनेको 5 / y छ होइन, एन्ड 1 / y / x भनेको 25। नाउ हामीले 1 / y × 1 / x = 25 हेर्न मिल्यो। अब ए भनेको कति छ, 5 / x y भयो, बी भनेको 5 / y, यो भनेको 25 भयो भयो। अब 5 / x / 5 / x, यो भनेको 25 भयो कि नै भयो। अब यसलाई हामीले रुल अनुसार 5 x y + x y लेख्न मिल्छ, मिल्छ, यसलाई 5 को स्क्वायर लेख्न मिल्यो, मिल्यो, 5 / 2 x y भनेको 5 स्क्वायर भनेपछि हामीले रुल अनुसार 2 x y भनेको 2 लेख्न मिल्यो, मिल्यो, therefore x y = 1, यो चाहिँ के भयो, प्रुभ भयो कि नै भयो।
यसको यो इक्वेसनको युनिक सोलुसन हुन्छ कि नै चेक गर भने चाहिँ होइन, यसको सोलुसन के हुन्छ भन्दाखेरि हियर रुट टु एक्स माइनस वान इक्वल टु माइनस वान स्क्वायरिङ बोथ साइड्स दुइटैतिर स्क्वायर गर्दा रुट टु एक्स माइनस वानको स्क्वायर इक्वल टु माइनस वानको स्क्वायर 2x माइनस वान भनेको वान भयो, 2x भनेको 2x भनेको वान आयो। वान आएपछि हामीले यसमा के गर्नु पऱ्यो भन्दा सब्स्टिट्युटिङ x इक्वल टु वान इन गिवन इक्वेसन, यो इक्वेसनमा लगेर x भ्यालु वान हालिदिने, रुट टु एक्स माइनस वान माइनस वान रुट टु इन्टु वान माइनस वान माइनस वान भनेको टु माइनस वान भनेको वान माइनस वान वान इक्वल टु माइनस वान आयो, विच इज इम्पोसिबल, यो हुन्छ हुँदैन। त्यही भएर सो द गिवन इक्वेसन ह्याज नो, यसको युनिक सोल्युसन हुँदैन, हेज नो युनिक सोल्युसन। ओके, त्यसै गरी हामी एउटा सिम्पल क्वेसन नम्बर फाइभमा चाहिँ के छ भन्दाखेरि सिम्प्लिफाई भनेर छ होइन, सिम्प्लिफाई केलाई सिम्प्लिफाई गर्ने 14 पावर होइन सिम्प्लिफाई 3 रुट 2 इन्टु यम स्क्वायर बीको पावर माइनस वान क्यूको पावर 5 इन्टु रुट 3 4 इन्टु यम इन्टु बीको पावर 4 क्यूको पावर माइनस 2 भनेछ है त। यहाँ रुट 3 छ होइन, अब हामीले यो दुइटालाई एकै ठाउँमा ल्याउन मिल्छ मिल्छ, त्यसपछि यसलाई हामीले एकै ठाउँमा ल्यायौँ रुट थ्रीलाई, टु इन्टु फोर कति भयो 8, एम स्क्वायर र यम कति भयो यम क्युब, पी माइनस वान र पी फोर कति भयो पी थ्री, क्यु फाइभ र क्यु वान र क्यु थ्री हुने भयो कि नै भयो रुट थ्री टु क्युब यम क्युब पी क्यु किब गऱ्यो भने अब सब किब रुट हट्यो भने टु यम पी क्यु आयो कि नै आयो, यसरी यसको उसहरू गर्न सकिन्छ। अब हामी जाउँ लङ क्वेसन एन्सरतिर, लङ क्वेसन एन्सर यति गरेपछि हामीले सर्ट क्वेसनहरू गर्न सकिन्छ। लङ क्वेसन एन्सरमा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर वानमा सुरुमा इफ एक्स स्क्वायर माइनस टु स्क्वायर टु टु प्लस टुको पावर माइनस थ्री देन प्रुभ द्याट, यो छ भने तिमीले प्रुभ गर भनेछ। एउटा फर्स्टमा चाहिँ एक्स स्क्वायर टु टु वान बाई थ्री प्लस टुको पावर माइनस वान बाई थ्री हुन्छ भनेर प्रुभ गर भनेछ, अर्को टु एक्स कि माइनस सिक्स एक्स भनेको
यसलाई के गरौँ भन्दाखेरि अब टुको पर टुको थ्रीलाई हालेको प्लस टूलाई हालेको प्लस माइनस टू बाई थ्रीलाई हालेको यो भनेको टू वान बाई थ्रीको स्क्वायर भयो कि नै भयो प्लस टू टुको पर वान बाई थ्री इन्टु टू माइनस वान बाई थ्री लेख्न मिल्यो टूलाई मिल्यो टू एबी यस्तो भयो प्लस टुको पावर माइनस वान बाई थ्रीको स्क्वायर लेख्न मिल्यो मिल्यो यो भनेको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर यस्तो भयो यो भनेको के हुने भयो यो भनेको के हुने भयो भन्दाखेरि यो भनेको ए ए प्लस बीको होल स्क्वायर हुने भयो एक्स स्क्वायर भनेको चाहिँ यो आउने भयो देयरफोर एक्स भनेको कति हुने भयो टु पावर वान बाई थ्री प्लस टु पावर माइनस वान बाई थ्री यो प्रुभ भयो वान नम्बर क्वेसन चाहिँ प्रुभ भयो है यो चाहिँ प्रुभ भयो अब हाम्रो सेकेन्डमा यक्स भनेको यति आयो भनेपछि सेकेन्ड नम्बर क्वेसनमा हाम्रो के भनेछ भन्दाखेरि सेकेन्ड नम्बर क्वेसनमा टु एक्स कि माइनस सिक्स एक्स भनेको फाइभ हुन्छ भनेर प्रुभ गर भनेछ यक्स भ्यालु यति आयो त्यसपछि टु यसमा चाहिँ एक्स भ्यालु राख्ने टु वान बाई थ्री प्लस टुको पावर माइनस वान बाई थ्री यो भनेको के भयो माइनस सिक्स अब यसको नि टुको पावर वान बाई थ्री प्लस टुको पावर माइनस वान बाई थ्री भयो कि नै भयो अब के गर्ने भन्दा फर्मुलामा हाल्ने ए प्लस बीको होल क्युब भनेको ए क्युब प्लस थ्री ए स्क्वायर बी प्लस थ्री ए बी स्क्वायर प्लस त्यही भयो टु पावर वान बाई थ्री माइनस सिक्स टुको पावर माइनस वान बाई थ्री हुने भयो कि नै भयो यही गरी टु थ्री थ्री काटियो यो भयो अब यसमा टु बाई थ्रीबाट वान बाई थ्री घटाउँदा थ्री इन्टु टुको पावर वान थ्री भयो प्लस थ्री इन्टु टुको पावर माइनस वान बाई थ्री प्लस टुको पावर माइनस वान माइनस सिक्स इन्टु टुको पावर थ्री माइनस सिक्स इन्टु टुको पावर माइनस वान बाई थ्री यसलाई खोल्दै जा यसलाई खोल्दै जाँदा टु इन्टु टु फोर प्लस सिक्स टुको पावर वान बाई थ्री प्लस सिक्स टुको पावर माइनस वान बाई थ्री भनेको टु र टुको पावर माइनस वान भन्दा वान हुन्छ है माइनस सिक्स टुको पावर वान बाई थ्री माइनस सिक्स टुको पावर माइनस वान बाई थ्री यो र यो काटियो यो र यो काटियो भनेपछि फोर प्लस वान भनेको कति भयो फाइभ
मैले सुरुमा यो र यो किन राखेँ भन्दाखेरि, यसमा चाहिँ हामीले निकाल्नु पर्ने लास्टको यो थियो के, माइनस ए र एक्स पावर सी, त्यही भएर यहाँ चाहिँ हामीले तल माथि चाहिँ यसले यसले र यसले चाहिँ युज गरेर हामीले यो निकाल्न ट्राई गर्यो। यो चाहिँ एउटा ट्रिक हो, यो चाहिँ याद राख्नुपर्छ है। यहाँ किन एक्स बाई सी र एक्स बाई सी राख्यो, यहाँ किन एक्स पावर माइनस ए र एक्स पावर माइनस एले मल्टिप्लाई गर्यो भन्दा यही टर्म निकाल्नको लागि हो। अब हाम्रो तलको तिनटै एउटै छ होइन, तिनवटाबाट एउटा लेखिदिउँ। ओके, माथि के आयो, एक्स पावर माइनस ए प्लस एक्स पावर सी प्लस वान, तल माथि एउटै छ भने चाहिँ के आयो वान, यो चाहिँ के भयो, प्रुभ भयो कि नै भयो। त्यसै गरी अब हामी जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा के गरेको छ भन्दाखेरि, अब नेक्स्ट क्वेसनमा प्रुभ द्याट भन्छ वान बाई वान प्लस एक्स पावर एन माइनस एन प्लस एक्स पावर एन माइनस एन प्लस वान बाई वान प्लस एक्स पावर एन माइनस एन प्लस वान बाई वान प्लस एक्स पावर एन माइनस एन एक्स पावर एन माइनस एन भनेको वान हुन्छ अरे। यसलाई प्रुभ गर्दाखेरि यसको सोल्युसन लेखौँ है त। अब यहाँ हेर, यसमा पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि, यसमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि, सुरुमा यल यल यम यल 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 यहाँ यल यल दुइटा छ होइन, त्यही भएर यसमा एक्स पावर माइनस यलले चाहिँ तलमाथि मल्टिप्लाई गरौँ, माइनस यलले। ओके, वान प्लस एक्स पावर यल माइनस यम यल माइनस यम, यहाँ यम दुइटा छ भनेपछि माइनस यमले तलमाथि मल्टिप्लाई गरौँ, वान प्लस एक्स पावर यम माइनस यम एक्स पावर यम माइनस यल, यहाँ चाहिँ के छ यन, एक्स पावर माइनस यमले तलमाथि मल्टिप्लाई गरौँ। ओके ओके, त्यसपछि अब यहाँ हेर, अब के हुन्छ भन्दाखेरि एक्स पावर माइनस यल हुने भयो, भित्र जाँदा एक्स पावर माइनस यल यल यन काटिने भयो, एक्स पावर माइनस यम एक्स पावर माइनस यन आउने भयो कि नै आउने भयो, एक्स पावर माइनस यम एक्स पावर माइनस यम माइनस यन प्लस एक्स पावर माइनस यल आउने भयो कि नै आउने भयो, एक्स पावर माइनस यम एक्स पावर माइनस यन माइनस यन र प्लस यन काटियो भनेपछि एक्स पावर माइनस यल मात्र बाँकी रह्यो, एक्स पावर माइनस यम ल। अब तिनटै तल एउटै आयो कि नै आयो, र तिनवटाको एउटा मात्र एक्स पावर माइनस यल एक्स पावर माइनस यम माइनस यन लेखिदियो, माथि के आयो एक्स पावर माइनस यल माइनस यम एक्स पावर माइनस यन आयो कि नै, तल माथि एउटै भएपछि के आयो वान प्रुभ भयो कि नै, हामीले याद गर्नुपर्ने भनेको यो। ओके ओके, किन भन्दा मैले अघि रिजन भनिसकेँ। यसै गरी अब हामी यस्तै गरी अर्को सिम्पल क्वेसन गर्छौँ। अर्को कुन क्वेसन गर्छौँ भन्दाखेरि, सिम्प्लिफाई भनेछ है त,
कसरी गर्ने भन्दाखेरि अब यसको सल्युसन हेर है त, यसको सल्युसनमा अब यसलाई चाहिँ हामीले कसरी लेख्न मिल्छ भन्दाखेरि यसलाई यसलाई हामीले कसरी लेखौँ भन्दाखेरि बिसी अब हामी यहाँ आएर है 1/BC छ अन्डर रुट एक्स पावर 1/B बाई एक्स पावर 1/C छ होइन इन्टु 1/AB छ अन्डर रुट 1/XA बाई एक्स पावर 1/B इन्टु 1/AC अन्डर रुट एक्स पावर 1/C र 1/A छ होइन। अब यसलाई के गर्ने भन्दाखेरि अब यसलाई यसपछिको स्टेप गर्नुभन्दा अगाडि एउटा फर्मुला याद गर है, यो अघि नै ल्याइसकेको यो युज हुन्छ। यन अन्डर रुट ए छ भने यसलाई 1/1 लेख्न मिल्छ, त्यस्तै 1/n अन्डर रुट ए छ भने 1/1 हुन्छ र यन माथि गएर 1/n हुन्छ, यस्तो लेख्न मिल्छ। त्यस्तै यहाँ पनि सेम गर्ने, अब यसलाई एक्स पावर 1/b एक्स पावर 1/cलाई अब यही रुल अनुसार को पावर बिसी लेख्न मिल्यो मिल्यो। एकचोटि सोच है, मिल्छ यो लेख्न। एक्स पावर 1/a एक्स पावर 1/b को पावर एबी लेख्न मिल्यो मिल्यो, त्यस्तै एक्स पावर 1/c एक्स पावर 1/a यसलाई चाहिँ एसी लेख्न मिल्छ। अब के गर्ने, एक्स पावर बिबी काटियो सी आयो इन्टु बाई एक्स पावर बी इन्टु एक्स पावर ए काटियो बी बच्यो र एक्स पावर तल चाहिँ ए इन्टु एक्स पावर ए बच्यो माथि तल एक्स पावर सी बच्यो, भनेपछि एक्स पावर ए प्लस बी प्लस सी बाई पावर ए प्लस बी प्लस सी भयो। दुइटै काटिएर कति आयो, 1 आयो। यसरी यसलाई सजिलै गर्न सकिन्छ। र हाम्रो इन्डिसेस यति जो